First and foremost, I would like to thank Department of Physics, Namchi Government College for providing me this opportunity to make this YouTube video instead of practical examination or sessional 2 of 25 marks. Furthermore, I would like to thank our teacher Dr. C.P. Khatwara sir for providing me this topic and for his guidance. My name is Sahil Thapa and my roll number is 19NS0094. Physics Honors 4th semester 2021. सो अब हामी गस डाइभर्जेन्स थ्योरम स्टार्ट गरौँ है। सो फर्स्ट अफ अल चाहिँ अब हामी गस डाइभर्जेन्स थ्योरममा चाहिँ इन्ट्रोडक्सनदेखि स्टार्ट गरौँ। अब यहाँ इन्ट्रोडक्सन छ है, अनि यहाँ इन्ट्रोडक्सनमा चाहिँ अब के भनिएको छ बेसिकली भन्दाखेरि चाहिँ अब गस डाइभर्जेन्स थ्योरम चाहिँ भेक्टर क्यालकुलसमा है, बेसिकली भेक्टर क्यालकुलसमा युज हुन्छ। अनि त्यो गस डाइभर्जेन्स थ्योरमलाई चाहिँ हामीले अस्ट्रोग्राड्स्की थ्योरम पनि भन्छ है, बेसिकली अस्ट्रोग्राड्स्की थ्योरम। अब यहाँ भनिएको छ कि इट इज अ थ्योरम which relates the flux of a vector field through a closed surface to the divergence of the field in the volume enclosed भनेको छ। अब फर्स्ट अफ अल हामीले फ्लक्स के हो त्यो थाहा हुनुपर्छ है। अब जस्तै हामीलाई थाहा छ, जस्तै अब हामीले अब गसको अब इलेक्ट्रोस्ट्याटिक्सहरुमा पढेको छ है। बेसिकली अब सपोज यहाँ इलेक्ट्रिक फिल्ड जाँदैछ अरे, यसरी इलेक्ट्रिक फिल्डहरु छ यहाँ, अनि यहाँ एउटा क्रस सेक्सनल एरिया छ अरे। सो यहाँबाट चाहिँ यो पर युनिट क्रस सेक्सनल एरियाबाट चाहिँ कतिको इलेक्ट्रिक फिल्ड लाइन जाँदैछ त्यसलाई फ्लक्स भन्छ हामीले है। त्यसलाई फ्लक्स, यसरी म्याग्नेटिक फ्लक्स, इलेक्ट्रिक फ्लक्सहरु जुन चाहिँ हुन्छ त्यो फ्लक्सको कुरा गरेको छ। अनि यहाँ फ्लक्स अनि डाइभर्जेन्सको कुरा गरेको छ, डाइभर्जेन्स अफ द फिल्ड भनेको छ। अब फिल्ड कस्तो खालको, भेक्टर फिल्ड, इक्जाम्पल म्याग्नेटिक फिल्ड, इलेक्ट्रिक फिल्डहरु है। अब जस्तै अब फर इक्जाम्पल एउटा सानो भोल्युम छ अरे हैन, अनि सपोज हामीले कन्सिडर गरे अरे म्याग्नेट कन्सिडर गरे है, दुईटा पोल भएको, अनि जुन चाहिँ यसरी म्याग्नेटिक फिल्ड लाइन जुन चाहिँ क्रिएट हुन्छ यसरी नर्थदेखि साउथमा है। अब जस्तै म्याग्नेटिक फिल्डको त डाइभर्जेन्स अभियसली 0 हुन्छ किनभने यो क्लोज लुप भएकोले गर्दा, तर अब इलेक्ट्रिक फिल्डहरुको है नन जीरो हुन्छ नि, यसरी डाइभर्जेन्स हामी क्रिएट मतलब क्याल्कुलेट गर्छ है, त्यो हो डाइभर्जेन्स। सो बेसिकली यो जुन चाहिँ गस डाइभर्जेन्स थ्योरम चाहिँ बेसिकली हामीले यसलाई चाहिँ यो फ्लक्स अनि डाइभर्जेन्सको रिलेसन एउटा देखाउँछ यसले है। अनि यहाँ अब हामीले यहाँ डेफिनेसनको कुरा देखाएको छ यहाँ। मोर प्रिसाइजली द डाइभर्जेन्स थ्योरम states that the surface integral of a vector field over a closed surface, which is called the flux through the surface, is equal to the volume integral of the divergence over the region inside the surface. अब यहाँ जुन चाहिँ डेफिनेसन छ अहिले बादमा म म्याथमेटिकल त्यो प्रुफ गर्दा देखाउन सकिहाल्छु, तर अब यो डेफिनेसन बुझ्नु अगाडि चाहिँ हामीलाई सर्फेस इन्टिग्रलहरु थाहा हुनुपर्छ फर्स्ट अफ अल है। जसरी अब अघि मैले यो गसको है, यो गसको जुन चाहिँ इलेक्ट्रोस्ट्याटिक्समा त्यो फ्लक्स हामीले नेट इलेक्ट्रिक फ्लक्सहरु जुन चाहिँ क्याल्कुलेट गर्छ, त्यसमा हामीले जस्तै अब थाहा थियो हामीलाई है कि जुन चाहिँ सर्फेस इन्टिग्रलको कुरा गरेको छ है, यसले सर्फेस इन्टिग्रलको जुन चाहिँ कुरा गरिएको छ, अब हामीले एउटा चार्ज पार्टिकल लिन्छ हैन, त्यसले एउटा गसियन सर्फेसले अब बाउन्ड गर्छ, अनि जुन चाहिँ सर्फेस इन्टिग्रल चाहिँ बेसिकली यो जुन चाहिँ सानो सानो सर्फेसहरु है डीए, यसले जुन सानो सानो सर्फेसलाई चाहिँ होल ओभर द सर्फेस इन्टिग्रेट गर्दा चाहिँ त्यसलाई सर्फेस इन्टिग्रल भन्छ। सो त्यो सर्फेस इन्टिग्रल यो टर्मिनोलोजीहरु चाहिँ थाहा हुनु हो, तर यसको डेफिनेसन जुन चाहिँ गस डाइभर्जेन्स थ्योरमको यो डेफिनेसन स्टेटमेन्टहरु म अहिले एकछिनमा बुझाइहाल्छु। सो भोल्युम इन्टिग्रल पनि त्यो, अब भोल्युम इन्टिग्रल जस्तै अब ट्रिपल इन्टिग्रल पनि भन्छ है, तीनटा साइन भएको यसरी, अब जस्तै तीनटा यसरी भोल्युम इन्टिग्रल है, सर्फेस इन्टिग्रल, लाइन इन्टिग्रल है, त्यस्तोहरु यहाँ छ। सो यो बेसिकली यहाँ इन्ट्रोडक्सन पार्ट हो यो है। अब यहाँ छ अर्को कुरा, जस्तै फर इक्जाम्पल
है। जस्तै द डाइभर्जेन्स थ्योरम इज एन इम्पोर्टेन्ट रिजल्ट फर द म्याथमेटिक्स अफ फिजिक्स एन्ड इन्जिनियरिङ भनेको छ, पर्टिकुलरली इन इलेक्ट्रोस्ट्याटिक एन्ड फ्लुइड डाइनामिक्स। अब यो लाइनको मिनिङ चाहिँ के हो भने अब फिजिक्स अनि इन्जिनियरिङ यो जुन चाहिँ ब्रान्चेस अफ साइन्स छ स्पेसली यसमा चाहिँ यो डाइभर्जेन्स थ्योरमको यो म्याथमेटिकल स्टेटमेन्ट म्याथमेटिकल प्रुफहरू चाहिँ एकदमै ज्यादा युटिलाइजेसन छ है। अनि स्पेसली कुन फिल्डमा भन्दा इलेक्ट्रोस्ट्याटिक्स अनि फ्लुइड डाइनामिक्स। अब इलेक्ट्रोस्ट्याटिक्समा हामीले त्यो गसको इलेक्ट्रोस्ट्याटिक्सको जुन चाहिँ त्यो नेट फ्लक्सहरू क्यालकुलेट गर्नु है, फ्लुइड डाइनामिक्समा कन्टिन्युटीहरू है डेन्सिटीहरू त्यो क्यालकुलेट गर्नुमा एकदमै युजफुल छ है। अनि यहाँ कुरा गरिएको छ इन दिस फिल्ड्स इट इज युजली एप्लाइड इन 3 डाइमेन्सन्स, हाउएभर इट जेनरलाइजेस टु एनी नम्बर अफ डाइमेन्सन्स। इन 1 डाइमेन्सन इट इज इक्विभ्यालेन्ट टु इन्टिग्रेसन बाई पार्ट्स, इन 2 डाइमेन्सन इट इज इक्विभ्यालेन्ट टु ग्रिन्स थ्योरम भनेको छ। अब यो यति पार्टको मिनिङ चाहिँ के हो भने जुन चाहिँ यो अहिले मैले म्याथमेटिकल स्टेटमेन्ट त देखाएको छुइनँ गस थ्योरमको है, यहाँ छ म्याथमेटिकल स्टेटमेन्ट तपाईहरुले यहाँ यो म्याथमेटिकल स्टेटमेन्ट छ डाइभर्जेन्स थ्योरमको, तर यो एकछिनमा म आउँछु। यहाँ बेसिकली जुन चाहिँ अघि हामीले यो फिजिक्स अनि यो इन्जिनियरिङको कुरा गरेको थियो है, यस्तोमा चाहिँ बेसिकली 3 डाइमेन्सनहरुको मतलब भोल्युम इन्टिग्रलहरुको ज्यादा मतलब कन्सिडरेसन आउँछ जस्तै एक्स वाइ जी एक्सिसहरु है। तर जब हामी 2 डाइमेन्सनमा जान्छ ग्रीन थ्योरम इन द प्लेन भन्छ है, जस्तै यहाँ ग्रीन थ्योरमको एउटा स्टेटमेन्ट छ है, जस्तै यहाँ ग्रिन्स थ्योरम है, ग्रिन्स थ्योरममा त्यही हो अब बेसिकली लाइन इन्टिग्रल र यो सर्फेस इन्टिग्रल हो, यसमा भोल्युम इन्टिग्रल हामी देख्न पाउँदैन, यो 2 डाइमेन्सनसँग रिलेटेड छ है। अनि त्यो स्पेशली प्लेनमा त्यो प्लेन सर्फेसमै हामीले यो त्यसको क्लोज लुप हामीले कन्सिडर गर्छ, क्लोज कर्भ है, अनि त्यसको सर्फेस हेरेर है। त्यो ग्रिन्स थ्योरमको अहिले म अर्को भिडियो बनाउने छु, त्यसमा तपाईहरुले बुझ्न सकिहाल्नुहुनेछ। अनि अर्को त्यहाँ अब जस्तै 1 डाइमेन्सनमा चाहिँ इन्टिग्रेसन बाइ पार्ट्सको कुरा गरेको थियो है। इन्टिग्रेसन बाइ पार्ट्स जस्तै यहाँ छ, यो हामीले है क्याल्कुलसमा है इन्टिग्रल क्याल्कुलसमा हामीले दुईटा फंक्सनको इन्टिग्रेसनहरु गर्नुलाई हामीले युज गर्छ। सो बेसिकली यो कुराहरु त हामीले फ्यामिलियर भएकै कुराहरु हो। अनि यहाँ अब फर्स्ट अफ अल चाहिँ अब यहाँ हिस्ट्रीको कुरा छ है, हिस्ट्री। सो यसको हिस्ट्री के छ है, यहाँ भनेको छ कि जोसेफ लुइस ल्याग्रेन्ज यो मान्छेले चाहिँ बेसिकली स्टार्ट गरेको, यो मतलब इन्ट्रोड्युस गरेको यो के भन्दा चाहिँ सर्फेस इन्टिग्रल। अभियसली डाइभर्जेन्स थ्योरममा त सर्फेस इन्टिग्रल छ है, सर्फेस इन्टिग्रल र भोल्युम इन्टिग्रल। सो जोसेफ लुइस ल्याग्रेन्जले चाहिँ 1760 मा उले यो इन्ट्रोड्युस गरेको, अनि फेरि उले यो त्यसलाई फर्दर है एक्सप्लेन जेनरल टर्म्समा 1811 मा यो गर्यो। अनि उसको यो पेपर थियो मेकानिक एनालिटिक, उले यहाँ यो त्यही भनिन्छ। सो अर्को कुरा यहाँ गरिएको छ कि यो जुन चाहिँ मान्छे थियो ल्याग्रेन्ज एम्प्लोइड सर्फेस इन्टिग्रल इन हिज वर्क अन फ्लुइड मेकानिक्स। सो जुन चाहिँ फ्लुइड मेकानिक्सको जुन चाहिँ यो ब्रान्च अफ फिजिक्स छ है, यसमा उले यो म्याथमेटिकल स्टेटमेन्ट डाइभर्जेन्स थ्योरमको युज गरेको थियो। अनि यहाँ भनेको छ ही डिस्कभर्ड द डाइभर्जेन्स थ्योरम इन 1762। सो यही इयर्सहरुको बीचमा चाहिँ उले यसलाई फर्दर रिफाइन गरेर चाहिँ उले गरेको थियो। तर अझै यसको यहाँ हामीले प्रोग्रेस हेर्नु पर्यो भने यहाँ लेखेको जस्तै छ यहाँ कार्ल फ्रिडरिक गसको कुरा गरेको छ है। सो कार्ल फ्रिडरिक गस वाज अल्सो युजिङ सर्फेस इन्टिग्रल while working on gravitational attraction of an elliptical spheroid in 1813 when he proved special cases of divergence theorem। अब के हुन्छ भने यो जुन चाहिँ डाइभर्जेन्स थ्योरम छ यसको पनि डिफ्रेन्ट केसेसहरु हुन्छ, पर्टिकुलर कन्स्ट्रेन्ट्सहरु युज गरेर है। गसको हामीले त बारेमा सुनेको छ है, गसको इलेक्ट्रोस्ट्याटिक्स पुरा यसको मतलब यो साइन्टिस्टको पुरा मतलब कन्ट्रिब्युसन छ म्याथमेटिक्समा स्पेशली है। अनि उले खाली इलेक्ट्रोस्ट्याटिक्स र म्याग्नेटोस्ट्याटिक्समा मात्रै हैन, तर उले यो ग्रेभिटेसनल यो न्युटनको जुन चाहिँ ग्रेभिटेसनल जुन चाहिँ फर्मुलेसन थियो त्यसलाई फर्दर उले रिफाइन गर्यो है उसकै तरिकाले डाइभर्जेन्स थ्योरमको केसेसहरु एप्लाई गरेर। उले त्यही प्रोसेसमा उले डाइभर्जेन्स थ्योरमको स्पेशल केसेसहरु फाइन्ड गर्यो। जस्तै फर एक्जाम्पल स्पेशल केसेस हामीले चाहिँ के भन्नु सक्छ भन्दा चाहिँ जस्तै स्टोक्स थ्योरमको बारेमा पढ्छ हामी है। स्टोक्स थ्योरम छ यहाँ जुन चाहिँ अब जस्तै
अब हामीलाई थाहा छ है स्टोक्स थ्योरम है। अब हामीलाई थाहा छ स्टोक्स थ्योरमको बारेमा। स्टोक्स थ्योरमले बेसिकली सर्फेस इन्टिग्रल र लाइन इन्टिग्रलमा है उसले मतलब यो थ्योरमले चाहिँ उयो गर्छ, रिलेसन इस्टाब्लिस गर्छ। तर स्टोक्स थ्योरमको स्पेशल केस चाहिँ हामीले ग्रिन्स थ्योरम भन्छ। किन भन्दा स्टोक्स थ्योरम चाहिँ हामीले 3D मा कन्सिडर गर्छ, ग्रिन्स थ्योरम 2D मा। यो बादमा हामी अर्को भिडियोमा हेर्नु सक्छ। तर स्पेशल केसको कुरा गर्दाखेरि चाहिँ यो जुन चाहिँ गसले चाहिँ डाइभर्जेन्स थ्योरमको स्पेशल केसेसहरू चाहिँ देखायो भन्ने उयो कुरा गर्दैछ। अनि त्यसरी नै यहाँ प्रोग्रेस हामीले यहाँ हेऱ्यो भने मिखाएल अस्ट्रोग्रात्स्की ले चाहिँ फर्स्टमा प्रुफ, यो म्याथमेटिकल प्रुफ चाहिँ उसले देखाएको रहेछ है 1826 मा एज पार्ट अफ हिज इन्भेस्टिगेसन अफ हिट फ्लो। जस्तै हिट फ्लो कहाँ हामीले पढ्छ है थर्मोडाइनामिक्समा, रेडियल हिट फ्लोहरू, त्यो प्रोसेसमा चाहिँ उसले यो त्यसलाई फर्दर डिफाइन गरेको रहेछ है। त्यो हामीले हेर्छ। अब यहाँ छ अर्को कुरा अझ फर्दर यहाँ हामीले है अब यसलाई हेर्नु पर्यो भने यहाँ उयो गरेको छ, स्पेशल केसेसहरूको फर्दर कुरा गरेको छ। जस्तै ग्रिन अघि मैले कुरा गरेको जस्तो 1828 मा उसको जुन चाहिँ पेपर थियो एप्लिकेसन अफ म्याथमेटिकल एनालिसिस टु द थ्योरिज अफ इलेक्ट्रोस्ट्याटिक एन्ड म्याग्नेटिज्म, यो पेपरमा चाहिँ उसले मतलब ग्रिनले चाहिँ उसको फर्दर डिफाइन गर्यो है डाइभर्जेन्स थ्योरमलाई उसको स्पेशल केसेसहरूमा 2D मा। अनि पोइजनको हामीले सुनेको छ है, पोइजन ल्याप्लेस त्यो साइन्टिस्टको कुरा हो। 1824 मा उसले इलास्टिसिटी अनि यो पेपर एन्ड इलास्टिसिटी, अब इलास्टिसिटीको कुरा हामीले पढ्छ फिजिक्समा है, यो पेपरमा उसले पोइजनले पनि कन्ट्रिब्युट गरेको रहेछ डाइभर्जेन्स थ्योरममा, एज वेल एज फ्रेडरिक स्यारसले है फ्लोटिङ बडिजको यो पेपरमा। सो धेरै साइन्टिस्टहरूले डाइभर्जेन्स थ्योरममा कन्ट्रिब्युट गरेको छ। सो अब हामी प्रुफको तरफ जाउँ है। अब यहाँ स्टेटमेन्ट एन्ड प्रुफ छ है, यो सबभन्दा इम्पोर्टेन्ट पार्ट हो यो भिडियोको। सो स्टेटमेन्ट एन्ड प्रुफमा चाहिँ के भनेको छ भन्दा इट स्टेट्स द्याट भोल्युम इन्टिग्रल अफ द डाइभर्जेन्स अफ अ भेक्टर फिल्ड ए टेकन ओभर भोल्युम V इज इक्वल टु द सर्फेस इन्टिग्रल अफ भेक्टर फिल्ड ए टेकन ओभर क्लोज सर्फेस S बाउन्डिङ द भोल्युम V। अब यसको मतलब चाहिँ के हो भने यहाँ म्याथमेटिकल स्टेटमेन्ट हेर्नु सक्छ तपाईले, भोल्युम इन्टिग्रल छ यहाँ, डाइभर्जेन्स छ यहाँ, डट हेर्नु सक्नुहुँदैछ तपाईँ यहाँ है, अनि डेल अपरेटर छ यहाँ। अनि यो ए चाहिँ एउटा भेक्टर फिल्ड हो, इक्जाम्पल म्याग्नेटिक फिल्ड, इलेक्ट्रिक फिल्ड पनि हुनसक्छ है। अनि डिभी को कुरा गरेको छ सानो एउटा भोल्युम कन्सिडर गरेर। अनि यहाँ सर्फेस इन्टिग्रल छ त्यो पनि क्लोज सर्फेस। अब यहाँ क्लोज सर्फेसको कुरा गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ क्लोज सर्फेस र ओपन सर्फेसको डिफरेन्स। अब हामीले यो है क्लोज सर्फेस र ओपन सर्फेसको डिफरेन्स है। अब जस्तै यहाँ एउटा यो कन्टेनर छ है, यो एउटा ओपन सर्फेस हो। किन ओपन सर्फेस भन्दा चाहिँ यहाँ यसको बाउन्ड्री छ, यहाँ तपाईँ जुन चाहिँ बाउन्ड्री देख्नुहुँदैछ है त्यसले गर्दा यहाँ ओपन सर्फेस हो यो चाहिँ। तर क्लोज सर्फेस चाहिँ यहाँ अर्को इक्जाम्पल छ, जस्तै यो एउटा इक्जाम्पल है मेन्थोप्लसमा यहाँ बट्टा छ, यो क्लोज सर्फेस हो। किन भन्दाखेरि चाहिँ यसको यहाँ कुनै एउटा बाउन्ड्री हामीले देख्दैन, त्यसले गर्दा यसको भोल्युम हामीले जुन चाहिँ यो क्लोज सर्फेसले भोल्युम एन्क्लोज गर्दैछ यसको कन्सिडरेसन गर्दैछ है। अनि यहाँ जस्तै इक्जाम्पल छ, अब जस्तै हुनु त यो जुन चाहिँ इक्जाम्पलहरू थियो यो त 3D है, हामीले 3D मा देखाएको, तर एउटा पेपरमा देखाउनु पर्दाखेरि चाहिँ हामी यसरी रिप्रेजेन्ट गर्छ यसलाई। जस्तै यहाँ यो सर्फेस एस भयो है, यहाँ एउटा भेक्टर फिल्ड छ। अनि अब प्रुफपट्टि जाउँ है। प्रुफ भनेको छ के भन्दैछ भने प्रुफले कन्सिडर अ क्लोज सर्फेस एस, यो जस्तै क्लोज सर्फेस हामीले कन्सिडर गर्यो विच एन्क्लोजेस भोल्युम V, अब यसमा भोल्युम V हुन्छ इन अ भेक्टर फिल्ड A। लेट अस डिवाइड द गिवन भोल्युम V into large number say n of infinitesimally small volume elements each having del V1 del V2 del Vn सम्म enclosed by the surface del S1 del S2 del S1 Si del Sn respectively। अब यसको मिनिङ चाहिँ है, यसको मिनिङ चाहिँ के हो भने यहाँ यिनीहरूले भन्दैछ यहाँ है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, सरी यहाँ देखाउँदैछु म है। अब जुन चाहिँ त्यो अहिलेको सर्फेस थियो यिनीहरूले धेरै सानो पार्टमा डिभाइड गर्यो। हुनु त यहाँ पेपरमा जस्तै अब यहाँ ठुल्ठुलो बक्सहरू देख्नुहुँदैछ, तर एक्चुअली यो सानो पार्ट हो, इन्फाइनेटेसिमली जुन चाहिँ कुरा गरेको छ एकदम सानो भनेको है। होल यो भोल्युमलाई चाहिँ सानो भोल्युममा डिभाइड गरेको छ।
अनि त्यो जुन जुन सानो सानो भोल्युम छ त्यसलाई चाहिँ यो सानो सानो सर्फेसहरूले बाउन्ड गर्दैछ यसरी है। सो म यहाँ नम्बरिङ गरेको छु मैले 1 2 3 4 यो एउटा सानो भोल्युम यो सेकेन्ड सानो भोल्युम चाहिँ एनसम्म डिभाइड गरेको छ। यो आई पोजिसन भयो यो एन है एनसम्म डिभाइड गरेको छ। सो बेसिकली यही भन्नु चाहेको। सो जुन चाहिँ अहिलेको यो थियो हामीले यहाँ है यसलाई नै हामीले यसमा यसरी डिभाइड गर्यो। सो यहाँ छ यसको फर्दर प्रुफ। अब यहाँ कुरा गरेको छ फ्लक्स। फ्लक्सको अघि नै मैले इन्ट्रोडक्सनमै मैले बुझाइहालेँ फ्लक्सको मिनिङ। फ्लक्स अफ अ भेक्टर फिल्ड ए थ्रु भोल्युम एलिमेन्ट 1 इज गिभन बाई फ्लक्स इक्वल्स टु सर्फेस इन्टिग्रल ए डिएस इक्वल्स टु डाइभर्जेन्स डेल v1। सो यहाँ के भनेको छ भन्दा यो लाइनको मिनिङ चाहिँ के हो भन्दा जुन चाहिँ हामीले भोल्युम एलिमेन्ट 1 को कन्सिडर गर्दैछ यहाँ भोल्युम एलिमेन्ट 1 छ यो सानो भोल्युम एलिमेन्ट 1 बाट चाहिँ कतिको उयो जाँदैछ फ्लक्स है। जस्तै अब यो सानो एउटा भोल्युम एलिमेन्ट भयो यसबाट चाहिँ कतिको फ्लक्स जाँदैछ यसरी त्यो फ्लक्स चाहिँ कसरी हामीले पाउन सक्छ भन्दा चाहिँ यो डाइभर्जेन्सको फर्मुलाले यो अलरेडी यसको प्रुफ छ अलरेडी है डाइभर्जेन्सको फर्मुलाले। सो अनि मल्टिप्लाई गरिएको छ सानो त्यो डेल v1 सँग है। अनि यहाँ सर्फेस इन्टिग्रल देख्नु हुँदैछ डबल इन्टिग्रल यो भेक्टर फिल्ड भयो। यो त सिम्पलै छ बुझ्नुलाई है। त्यसैले यहाँ भनेको छ सिमिलरली फ्लक्स अफ अ भेक्टर फिल्ड ए थ्रु भोल्युम एलिमेन्ट जेड एक्चुअली यो जेड हैन सरी 2 हो भोल्युम एलिमेन्ट 2 इज गिभन बाई। सो अब हामीले फर्स्ट एलिमेन्टको फ्लक्स हामीले गर्यो क्याल्कुलेट है त्यसबाट कतिको फिल्ड लाइन जाँदैछ क्रस सेक्सनल त्यो मतलब त्यो भोल्युमबाट है सरी त्यो हामीले हेर्यो है। त्यहाँदेखि हामीले 2 को कन्सिडर गर्दैछ त्यहाँदेखि 3 को कन्सिडर गर्छ त्यहाँदेखि हामीले एनसम्म हामीले कन्सिडर गर्नु सक्छ त्यसरी। सो हामीले जब 2 को हामीले त्यसरी नै अघिको जस्तो क्याल्कुलेट गर्नु सक्छ तर त्यसको सर्फेस जुन चाहिँ त्यसले बाउन्ड गरेको हुन्छ जस्तै अब 1 लाई अर्कै सर्फेसले बाउन्ड गरेको हुन्छ 2 लाई अर्को सर्फेसले बाउन्ड गरेको हुन्छ त्यसरी नै अब यहाँ 2 को हामीले त्यही सिमिलरली क्याल्कुलेट गर्छ। त्यसरी नै सबैको एक एक कुराको त्यसरी नै एक एक कुराको हामीले गर्यो भने यहाँ हामीले पाउँछ है एन सम्मको एन कहाँ छ यहाँ एन यहाँ छ। सो लास्टसम्म हामीले एक एक कुराको क्याल्कुलेट गरे नि यसरी पाउन सक्छ। अनि यहाँ के गरेको छ भने यो तीनटा इक्वेसन 1 2 3 1 2 3 भनेको यो तीनटा 1 2 3 लाई नै एड गरेको छ है। तर खाली यो तीनटा मात्रै हैन हुनु त 1 2 3 भनेको यो तीनटा मात्रै हैन तर यो सबैको यहाँ चाहिँ मैले यहाँ डट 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 गरेको छु सबैको यसरी यहाँ एड गरेको छ एउटा दुईटा फर्स्ट भोल्युम सेकेन्ड भोल्युम थर्ड फोर्थ फिफ्थ सिक्स गरेर एनसम्म गरेको छ। चाहिँ उता राइट ह्यान्ड साइडपट्टि पनि त्यसरी नै यसलाई समेसन मतलब समेसन अरे कमन गरेको छ भोल्युम है। अनि अब यो पछि चाहिँ अब हामी फर्दर प्रुफपट्टि जाउँ है। यो पछि चाहिँ अब यहाँ छ सो त्यही अघिको जुन चाहिँ त्यो उयो थियो अघिको जुन चाहिँ उयो सो अघिको यो जुन चाहिँ यो म्याथमेटिकल यो स्टेटमेन्ट थियो यसलाई नै हामीले समेसन नोटेसनले हामीले रिप्रेजेन्ट गरेको छ। जस्तै i = 1 देखि n सम्म है। अब यो त समेसन नोटेसन त हामीले सबैलाई थाहा भएकै कुरा हो। सो यो हामीले चाहिँ i को भ्यालु 1 हाल्यो भने s1 पाउँछ i को भ्यालु 2 हाल्यो भने s2 पाउँछ। त्यसैले हामीले एकै कुराको समेसन गरेको छ लेफ्ट ह्यान्ड साइडमा सबैको यो समेसन नोटेसनले हामीले रिप्रेजेन्ट गरेको छ। त्यसैले राइट ह्यान्ड साइडमा पनि हामीले सबै समेसन गरेर से हुनु त यो कमन पार्ट हो उता राइट ह्यान्ड साइडपट्टिको मतलब यो ब्र्याकेटको जुन चाहिँ छ भोल्युम 1 भोल्युम 2 भोल्युम 3 सानो सानो भोल्युमहरु सबै एड गरे नेट भोल्युम i पाउँछ हामीले है। किनभने एक्चुअली यो नेट भोल्युम i चाहिँ के गरेको भने यिनीहरुले अहिले फिलहाल त समेसन नोटेसन मात्रै युज गर्दैछ। यो अहिले i1 भोल्युम 1 पाउँछ i2 हाल्यो भने भोल्युम 2 पाउँछ त्यसैले i3 हाल्यो भने भोल्युम 3 पाउँछ हामीले है। त्यसको उनीहरुले उयो गर्दैछ। सो यहाँ भनेको छ when n tends to infinity del vi tends to 0। सो है अब यो स्टेटमेन्ट एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि है। यसको मतलब चाहिँ के हो भने अब यो जुन चाहिँ हामीले यहाँ अहिले फाइनाइट नम्बरमा हामीले है यसलाई फुटाको छ सानो सानो भागमा फुटाको छ यसलाई
तर अब यहाँ भनेको छ कि वेन n टेन्स टु इन्फिनिटी। सो मतलब यो चाहिँ अगर सानो सानो एकदमै इन्फाइनाइट पार्टसम्मले फुटायो भने चाहिँ यो एक एकवटा भोल्युम त सानो सानो हुन्छ। किनभने जस्तै फर इक्जाम्पल अब हामीले यसलाई 3 भागमा बाड्यो भने यसलाई 3 भागमा बाड्न सक्छ हामीले है, 3 भागमा बाड्न सक्छ। त्यसरी नै हामीले यसलाई 5 भागमा गऱ्यो त्यो 5 भागमा पनि बाड्न सक्छ। तर 3 भागमा बाडेको र 5 भागमा बाडेको डिफ्रेन्स चाहिँ के हुन्छ भने त्यो जुन सानो सानो भाग हुन्छ 3 भागमा चाहिँ त्यो चाहिँ एकदमै अब जुन चाहिँ त्यो 3 भागमा हामीले बाडेको हुन्छ त्यो 3 भागमा यसलाई बाड्दाखेरि चाहिँ एक एकवटा भाग चाहिँ अलिकति ठुलो हुन्छ एज कम्पेयर टु 5 भागमा बाड्दाखेरि। यो त अभियसली इन्ट्युटिभ कुरा हो है। त्यसरी नै यहाँ भनेको छ कि वेन n टेन्स टु इन्फिनिटी है, त्यसलाई मतलब जस्तै यो जुन चाहिँ भोल्युम थियो अब सोच्नुहोस् यसलाई नै हामीले इन्फाइनाइट भागमा बाड्यो भने त्यो सानो भोल्युम त एकदमै सानो हुन्छ एक एकवटा भोल्युम त है। सो एक एकवटा भोल्युम अलमोस्ट 0 हुन्छ। सो समेसन इन अन राइट ह्यान्ड साइड अफ 4 अनि यहाँ 4 इक्वेसन 4 यहाँ छ, राइट ह्यान्ड साइड यो जुन चाहिँ राइट ह्यान्ड साइडको इक्वेसन छ चेन्जेस इन्टु भोल्युम इन्टिग्रल भनेको छ है। यसको पनि प्रुफ छ आफ्नै। सो वी गेट अब यो जब n यो माथिको जुन चाहिँ n छ यो इन्फिनिटीमा जान्छ यो एक एकवटा भोल्युम चाहिँ अलमोस्ट 0 हुन्छ। सो त्यसले गर्दा चाहिँ के हुन्छ भने यो राइट ह्यान्ड साइड चाहिँ भोल्युम इन्टिग्रलमा यसरी कन्भर्ट हुन्छ है, त्यो भनेको छ। अनि यहाँ भनेको छ एज द आउटवर्ड फ्लक्स अफ टु नेबरिङ भोल्युम एलिमेन्ट्स थ्रु कमन सर्फेस आर इक्वल एन्ड अपोजिट। सो LHS अफ इक्वेसन 5 क्यान बी सिम्पली रिटन एज लाइन इन्टिग्रल यो सर्फेस इन्टिग्रल हो है, A डट ds विच इज द फ्लक्स अफ भेक्टर फिल्ड A ओभर सर्फेस एज बाउन्डिङ भोल्युम V। सो बेसिकली के भन्नु चाहँदैछ यो प्याराग्राफले भन्दाखेरि चाहिँ अब फर्स्टमा हामीले जुन चाहिँ यो थियो है यो सर्फेस थियो। अब सर्फेसमा हेऱ्यो भने एक्चुअली यस्तो यो अब यहाँ एउटा भोल्युम छ, यसको नेबरिङमा एउटा भोल्युम छ। अब यहाँबाट जुन चाहिँ फ्लक्स जाँदै गरेको हुन्छ लेफ्ट ह्यान्ड साइडपट्टि यताबाट पनि त यता राइट ह्यान्ड साइडपट्टि एउटा फ्लक्स जाँदै गरेको हुन्छ। सो यो दुइटाले क्यान्सल आउट गर्छ आफूलाई। त्यसरी माथि मुनि है, यता माथि र मुनि यता यसले यसकोबाट यहाँ माथि जाँदै गरेको हुन्छ, यो बक्सबाट मुनि आउँदै गरेको हुन्छ। सो यसले सब क्यान्सल आउट भएर चाहिँ नेट हामी यस्तो कन्सिडर गर्नु सक्छ है। यो त प्रिटी यो सिम्पल एउटा कन्सेप्ट युज गरेको छ यहाँ। सो त्यसले गर्दाखेरि चाहिँ फाइनली यो इक्वेसनलाई चाहिँ हामीले यो कन्सेप्ट यहाँ यो सिन्स यो एक एकवटा फ्लक्सहरू यहाँ भित्रको बाउन्ड्रीमा क्यान्सल आउट हुँदैछ त्यसले गर्दा चाहिँ यो नेट हामीले यसलाई यसरी रिप्रेजेन्ट गरेको छ है। जस्तै फर इक्जाम्पल के भन्नु चाहेको भन्दा चाहिँ यो राइट ह्यान्ड साइडको त राइट ह्यान्ड साइडमा यसरी नै रहेको छ, यो लेफ्ट ह्यान्ड साइड इक्वेसन चाहिँ सर्फेस इन्टिग्रलमा कन्भर्ट भएको छ। किनभने त्यति बेला हामीले एक एकवटा भोल्युमको यो एक एकवटा यो सानो सानो सर्फेस हामीले कन्सिडर गर्दैन, एउटा नेट सर्फेस है, यसरी एउटा नेट सर्फेस कन्सिडर गरेको छ। नेट एस गरेर यहाँले फाइनली यो गॉस डाइभर्जेन्स थ्योरमको प्रुफ हामीले निकालेको छ। सो अब यो गॉस डाइभर्जेन्स थ्योरमको प्रुफ चाहिँ यही हो। अनि अब फर्दर भिडियोहरुमा है अरु भिडियोहरुमा स्टोक्स थ्योरम अनि ग्रिन्स थ्योरमको पनि हामी अब त्यसलाई एक्सप्लोर गर्छौं। सो थ्यांक यू एभ्रीवन।